ओए यो वान वे हो यो त कुदिरहेछ त नि फेरि के हो नमस्कार सबैजनालाई आज मैपी मन्दिरबाट स्वागत गर्न चाहन्छु आज चाहिँ बिहिबारको दिन कति बजे भन्दा 11:28 गयो हामी चाहिँ दिदी र म बाइकको कर तिर्नलाई ठुलोभर्याङको यातायात अफिसतिर गइरह हो यहाँबाट हामी बालाजी निस्किन्छौँ र हामी ठुलोभर्याङतिर जान्छौँ बाइकको कर तिर्नलाई चाहिँ केही पनि चाहिँदैन मात्र बिलबुक भएको छ अनि सुरुमा तपाईँले बाइकको कर तिर्नु भन्दा अगाडि चाहिँ इन्सुरेन्स चाहिँ गर्नै पर्छ होइन थर्ड पार्टी गरे नि हुन्छ फर्स्ट पार्टी गरे नि हुन्छ हामी चाहिँ बालाजी चोक आइसक्यौँ बालाजी चोकबाट लेफ्ट इन्सुरेन्स चाहिँ दुई प्रकार मेनली चाहिँ मलाई थाहा भएको चाहिँ दुई प्रकारको हुन्छ एउटा थर्ड प्रकार र एउटा फुल इन्सुरेन्स हुन्छ थर्ड प्रकारमा चाहिँ आफ्नो बाइकहरू अब ठोकिहाल्यो कसैलाई ठोकिहाल्यो भने आफ्नो चाहिँ केही पनि हेर्दैन अरूको उपचार खर्चहरू चाहिँ अरूलाई ठोकेको चाहिँ ऊ अब बनाइदिन्छ के गर्छ होइन उपचार बनाइदिन्छ उपचार गर्छ होइन तर फुल पार्टीमा चाहिँ फुल इन्सुरेन्स तर फुल इन्सुरेन्समा चाहिँ आफ्नो सबै बाइकको क्षति भए पनि अर्काको क्षति भए पनि सबै कुरा बनाइदिन्छ अब त्यसमा टर्म्स एन्ड कन्डिसन एप्लाई हुन्छ होइन के हुन्छ आज चाहिँ हामी एकचोटि यसको कर दिन गइरह हो भेटाएको बाइकको अनि दिदी त म छौँ आज पनि सधैँ चाहिँ यही हो मेरो पार्टनर होइन अनि त्यही हो अब पुगेपछि देखाउनेछौँ हामी अनि वनस्थली चोक आइसकेका छौँ र धेरै टाढा छैन यही नजिकै हो अब पुगिहाल्यो होइन वनस्थलीको चाहिँ अनि पुगेपछि म अलिअलि देखाउनेछु अब सुरुमै अनलाइनबाट पे गरेर आउँदाखेरि चाहिँ तपाईँहरूलाई धेरै नै छिटो पर्छ किनभने त्यहाँ छापान्नलाई मात्र लाइन बस्नुपर्छ तर अब हामी चाहिँ ट्रेडिसनल वेमा ब्याङ्कमा पैसा जम्मा गर्ने तरिकाले गर्न आँटेको त्यसमा अलिक ब्याङ्कमा पैसा जम्मा गर्न नै अलिक धेरै टाइम लाग्छ अनि हामी दुईजना छौँ एकजना लाइन बस्दा पैसा जम्मा गर्नेको अनि म चाहिँ गएर सुरुमा इन्सुरेन्स गरिहाल्छु अनि त्योपछि पैसा तिरेपछि बुझाउँछौँ अब एक्ज्याक्टली कति टाइम लाग्छ ठ्याक्कै म तपाईँहरूलाई अहिले भिडियोमा भनिदिन्छु यतै कतै हुनुपर्ने हो ल हामी चाहिँ अब आइपुगेका छौँ यातायात कार्यालय बाइक यहीँ राखिदिउँ भरे आउँदा सेतै हुन्छ ऊ त्यो 5 नम्बर अगाडिमा त्यहाँ लाइन बसिराख मैले यहाँ इन्सुरेन्स गरेर आउँछु अनि बिलबुक बजाउनु बसेँ कोठा नम्बर 5 लेखेछ नि यहाँ त्यही हो थर्ड पार्टी त यसको कति हुन्छ यसको पनि 6,800 जति नै हुन्छ अनि यहाँ चाहिँ कति लाग्यो अब 1935 रुपियाँ लाग्ने रहेछ उसको चाहिँ इन्सुरेन्सको अनि एनएसको जति नै लाग्ने रहेछ त्यसको पनि 6,800 लाग्ने रहेछ ट्याक्स त्यो बिलबुक ल्याएर चाहिँ 5 नम्बर कोठामा बुझाउने यहाँनेरि 5 नम्बर कोठामा बुझाइसकेपछि चाहिँ यसरी नै बोलाउँछ नम्बर बाइक नम्बर बोलाउँछ अनि त्यहाँ गएर पैसा तिर्ने अनि त्यहाँ गएर पैसा तिरेपछि चाहिँ यहाँनेरि अगाडि गएर छापान्ने र पैसा तिरेको रिसिप्ट इन्सुरेन्सको कागज र बिलबुक 6 नम्बरबाट दिने र छाप हानिसकेपछि नम्बर 7 लिने र जानुभन्दा अगाडि बिलबुकमा ट्याक्स तिरेको अपडेट भएको छ कि छैन डेट राइट छ कि छैन चेक गरेर मात्र जाने निदाउन आँटिस कि के हो छस् कि छैन निदाउन आँटेको त्यो डेट चेक गर त्यो बिलबुक खोलेर पछाडि हुन्छ म त्यहाँ त्यो तलको छ पानीको 2080-9-20 हुन्छ 11:04 फागुन 4 भयो ओके ह्याप्पी महँगो कि सस्तो भयो कर महँगो भयो ल नतिर्न त
बाइक चाहिँ यस्तो धुलै धुलो बनाइदिन्छ होइन यहाँनिर ऊ बाटो यस्तो छ भेरी स्याड. अब हामी भाटभटिनी अहिले चाहिँ हामी घरतिरेर फर्किसकेका छौँ. अहिले 12:20 भयो लगभग एक घन्टा जति लाग्यो होला. अनि कर चाहिँ त्यही हो रहेछ अब 150 भन्दा माथि नै हुँदो रहेछ त्यो एक्जेक्ट पनि. अनि 150 225 चाहिँ इन्सुरेन्सको 1935 रुपियाँ लियो र करको चाहिँ 6800 रुपियाँ लियो. भनेपछि 7-8-9 हजार समथिङ थियो होला. झन्डै 9000 पुग्यो. पिच गर्ने सामान त अगाडि रहेछ नि त कालो पत्रे गर्ने सामान अलकत्र हाल्ने. अब हामी भाटभटिनी आइसकेका छौँ. झोला झोला चाहिँदैन अब हातमै बोकेर लाने हो. झोलाको पनि पैसा लिन्छ गाइज. काम उही गर्दा है बस पैसैको फरक होता है. Do you have money or not? China. Then how you gonna buy this much? Nibia. यो र यो चाहिँ यो दुइटा चाहिँ हामीलाई सित्तैमा दिएछ भाटभटिनीले. अनि झोला नकिनेको होइन गोजीभरि सामान छ होइन. यहाँ नि यस्तो रक्सीको बोतल छ यहाँ. हुन्छ नि अब सित्तैमा पाएको खानु पऱ्यो नि. अहिले चाहिँ हामी भाटभटिनीबाट निस्किसक्यौँ. जाँदैछौँ हामी जाँदैछौँ घर. हामी फेरि मेपी मन्दिर आइसकेको छौँ. एउटा हो बटारे खानुपर्छ है त. किनिदिन्छस् फेरि म त सितैमा खानु पाएपछि त हिँडिहाल्छु. चालेर आइज त एउटा मात्र है बटारे किन्दैछ. हजुर आजको भिडियो यति नै. कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला. मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला. यति भन्दै हस्त धन्यवाद बिदा हुन्छौँ.